भाइको के छ र इच्छा भन त दाइ एउटा डट बाइक चलाएर मेरो इच्छा मेन चाहिँ डट बाइक चलाउने इच्छा छ हजुर कुन चाहिँ बाइक चाहिँ लिन मन छ तिमीलाई CX चाहिँ हाम्रो प्रकाश मोटरसाइकल वर्कसप हाम्रो प्रकाश दाइको वर्कसपको म प्रकाश दाइको वर्कसपमा छु है। यहाँ प्रकाश दाइकोमा राम्रो राम्रो बाइकहरू छ, डट बाइकहरू नयाँ मोडलको है, पुरानो यहाँ हाम्रो मनिष भाइ, प्रकाश भाइ के छ भाइहरू? 250cc है, अफरोडको लागि राम्रो छ होला? राम्रो छ त। अनि त्यहाँ भएको थियो अरेन्ज, यो त वन पिस हो त प्रकाश दाइको आफ्नो वान पिस हो यो? नेपालमा छैन अरू यो? दुई पिस थियो, दुई पिस एक पिस कहाँ हरायो, म यही एक पिस हो हाम्रोमा। ए वो XLX 250r ए आरएबीसी नि। अनि यसको पार्ट्सहरू चाहिँ के गर्ने? प्रब्लम भयो बिग्रियो भने बाहिरबाटै मगाउने हो कि? बाहिरबाट मगाउने हजुर, बाहिरबाटै मगाउने। मनिषको फेभरेट चाहिँ कुन चाहिँ हो नि यो दुइटामा? मलाई त्यही मन पर्यो दाइ, मैले त्यो चलाइरहेको तिमी त्यो चलाइरहेको छ है? त्यो पिस चलाएँ, अब सामान पर्दैन नि त, चलाउने डर हुन्छ, गाह्रो छ क्या दाइ। ठिक के छ प्रकाश भाइ, लकडाउन कस्तो लागिरहेछ त? लकडाउन त दाइ कस्तो भयो भयो नि दाइ, अनि के गर्नु? बिजनेस कस्तो छ? बिजनेस त जिरै हो जिरै जिरे हो। भाइको क्याफे अहिले ठप्पै? त्यो त ठ्याक्कै हो दाइ, सटर लगाउने बस्ने त्यही पाराले बस्ने हो दाइ। अनि खोइ त तिम्रो मास्क, खोइ त मास्क लाउनु पर्दैन नि? माथि छ अहिले यहाँ नलाग्यो नि त। मास्क लाउनु पर्यो नि, मास्क लाउनु पर्यो, सेनिटाइजर बोक्नु पर्यो। डट बाइकको मेन्टेनेन्सको लागि चाहिँ बेस्ट ठाउँ हाम्रो प्रकाश दाइको वर्कसप। यो चाहिँ CRF 450x है, नेपालमा एउटा मात्र छ। पासङ दाइको है अहिले यो? पासङ दाइको बाइक। ल साउन्ड टेस्ट गरिदिउँ त भने च्यानल सब्सक्राइब गर्यो भाइ? कहाँ दाइ सब्सक्राइब गरेर डल्लो सब बेल आइटम सब दबाइसक्यो नि दादा। गरिसकेँ है। अनि मनिषले म भर्खर लाग्यो यस्तो गर्ने मनिष तिमी मेरो आफ्नो भाइ भएर यार। छैन हेर्छु नि दाइलाई, कहाँ हेर्नु दादालाई? म अनुभव गर्न पायो माइलर, डर लाग्यो माइलर। मेरो च्यानल हो नटोरियस काठमाडौँ। है सब्सक्राइब बेल ल बाई मनिष। मनिष मेरो भिडियो हेर्दै हो? हजुर लाइभ त्यो हाम्रो उताको राइड क्या मनिष? ए अस्ति लास्ट टाइम गएको चन्द्रगिरीको चन्द्रगिरी। त्यो राइड रमाइलो भएको थियो मनिष? सही रमाइलो त्यतिमा त्यो राइड भन त। राइड ठिकै लाग्यो दाइ, तर धेरै गाह्रो। बाटो कस्तो थियो? एकदम गाह्रो। बवाल है। हामी अहिलेसम्म त्यो त्यतिको राइड गएको थिएन होला है? फर्स्ट टाइम है? हजुर बवालै थियो। जस्तो जब सम्झिँदा हुन्छ क्या त्यस्तो राइड गएको वान्स इन अ लाइफ टाइम भने जस्तो। हजुर मलाई त धेरै हेल्प गरे तिमीले त्यो राइडमा।